उसलाई कति फैलाउन पर्या ए दैव दाम हेरौ त डोजरले को पर्या ए उसलाई कति फैलाउन पर्या ए दैव दाम हेरौ त डोजरले को तर्या नाचौ भने कथाले माग्छ ए दैव छयो भने नखाको विष लाग्छ हालेउ तिमीले वचनले खोचन हे दैव आफ्नै बारी ल्याएको हुँ जो अपरेटरलाई पारेर पिरतिर हे दैव सिमखेतमा त चिप्लेर अपरेटरलाई पारेर पिरतिर हे दैव सिमखेतमा त चिप्लेर भिरतिर नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विषला ए मलाई ल्याङल्याङ गरे छौ किन हे दैव प्राइभेट डोजर सो गर्दैन मलाई ल्याङल्याङ गरे छौ किन हे दैव प्राइभेट डोजर सो गर्दैन हिन नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ ए नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हालेउ तिमीले वचनले खोचन हे दैव आफ्नै बारी ल्याएको हुँ जो वचनले खोचन हे दैव आफ्नै बारी ल्याएको जोतन नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ ए नासातिर पुर्याउँदै रकेट हे दैव भाँच्ने भयो डोजरको बकेट ए चाइनातिर पुर्याउँदै रकेट हे दैव भाँच्ने भयो डोजरको बकेट नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे डोजर छोयो भने नखाको विष लाग्छ एक्स्ट्रा मैले राख्या छु सकेट हे दैव भाँच्ने खालको छैन यो बकेट एक्स्ट्रा मैले राख्या छु सकेट हे दैव भाँच्ने खालको छैन यो बकेट नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे तिमीले ल्याङल्याङ गरेर कहाँ हुन्छ हे दैव अपरेटरको ज्यान देख्दै थाहा हुन्छ तिमीले ल्याङल्याङ गरेर कहाँ हुन्छ हे दैव अपरेटरको ज्यान देख्दै थाहा हुन्छ नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ कसरी हो यो लाजलाई छोप्ने हे दैव एक घन्टामा जोच्छु 200 कसरी हो यो लाजलाई छोप्ने हे दैव एक घन्टामा 200 रोप्ने नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे इनका कुरा कम्तीको छ्याउ छैन हे दैव एउटा सुरको भत्काउने ह्याउ छैन हे इनका कुरा यतिको छ्याउ छैन हे दैव एउटा सुरको भत्काउने ह्याउ छैन
नाचु भने कथाले मार्छ हे दैव छोयो भने नाकाको विष लाग्छ हे नाचु भने कथाले मार्छ हे दैव छोयो भने नाकाको विष लाग्छ हे दैव छोयो भने नाकाको विष लाग्छ सबको सामु आई लभ यु भन्देउ त हे दैव कति आवर चलेछ भन्दे हे दैव छोयो भने नखाको विष लाग्छ हे यसले जति भने नि मान्दैन हे दैव बोल्ले डोजर खेत खन्न जान्दैन हे यसले जति भने नि मान्दैन हे दैव बोल्ले डोजर खेत खन्न जान्दैन नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ सँगसँगै त घरवाला नि गाहुन्छ हे दैव आवर मिटर हेर्दैमा थाहुन्छ सँगसँगै त घरवाला गाहुन्छ हे दैव आवर मिटर हेर्दैमा थाहुन्छ नछौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ नछौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ ए उसलाई कति फैलाउन पर्या हे दैव दाम हेरौ त डोजरले को पर्या उसलाई कति फैलाउन पर्या हे दैव दाम हेरौ त डोजरले को तर्या नाचौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे नाचौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ दाजु भाइ नखेलौ कुस्ती हे दैव अपरेटरसँग खुसी छ सन्तुष्टी दाजु भाइ नखेलौ कुस्ती हे दैव अपरेटरसँग छोटो जर सन्तुष्टी नछौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ नछौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको हे अपरेटरलाई बोलिर बचन हे दैव खन्ने जोत्ने मसँग रचन हे अपरेटरलाई बोलिर बचन हे दैव खन्ने जोत्ने मसँग रचन नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे नाचु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ कसैको नि छैन रे भर हे दैव सुरको बारी जोत्दैन डोजर कसैको नि छैन रे भर हे दैव सुरको बारी जोत्दैन डोजर नाचौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ नाचौ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ ए अपरेटरलाई पारेर पिरितिर सुर्खोमा च्यानल मलाई नि थाहा छ ए अपरेटरलाई पारेर पिरितिर हे दैव सिमखेतमा त चिप्लेर भिरतिर हे अपरेटरलाई पारेर पिरितिर हे दैव सिमखेतमा त चिप्लेर भिरतिर नाचौँ भने कथाले मा
लाग्छ हे दैव छोयो भने नखाको विष लाग्छ हे नछु भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ छैन भन्छिन कहिले नि पृथ्वीर छैन भन्छिन कहिले नि पृथ्वीर हे दैव अम्बेटर सिकारु भएसी जानी हो वीरतिर नाचौँ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ नाचौँ भने कथाले माग्छ हे दैव छोयो भने नखाको विष लाग्छ